दर्शकवृन्द नमस्कार। हाम्रो बेलायतमा यही आउँदो 21 गते जनगणना हुँदैछ। जनगणनामा कसरी सहभागिता धेरैभन्दा धेरै सहभागिता हुने भन्ने विषयमा छलफल गर्नका लागि आज हामीले यो जिआरएनसीको कार्यक्रम जस्तो हामीले यहाँ गराएका छौँ। त्यसमा हामीले अध्यक्षलाई र उपाध्यक्ष र सचिवलाई मैले यो उसमा स्क्रिनमा बोलाएको छु। हामीले अध्यक्ष र भाइस प्रेसिडेन्ट र सेक्रेटरीले यस जनगणनाको विषयहरूमा हामीलाई जानकारी दिनुहुन्छ। अब जनगणना सम्बन्धी के हो त भन्ने कौतूहलता जान्न सक्दछ। मैले जनगणना के हो त भन्ने कुरा म प्रेसिडेन्टबाट सुरु गर्न गइरहेको छु। जनगणना के हो त प्रेसिडेन्टजी, जानकारी गराउन सक्नुहुन्छ? सर्वप्रथम त मणि भाइ, यहाँले चाहिँ आफ्नो अमूल्य समय दिएर मलाई एउटा प्रश्न राख्ने मौका दिनुभयो रिङ नेपाली समाजको अध्यक्षको नाताले। म यहाँ मेरो नाम टेकबहादुर गुरुङ, रिङ नेपाली समाजको चाहिँ अध्यक्ष हाल, र म सम्पूर्ण चाहिँ बेलायत बसी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के आह्वान गर्दछु भने हाल आउँदो 21 मार्चमा हाम्रो जनगणना हुँदैछ बेलायतको। यसमा चाहिँ जनगणना किन गर्नु पर्यो भन्ने कुरा प्रश्न आउन सक्छ। त्यसले गर्दाखेरि हरेक देशले 10 वर्षमा आफ्नो देशको जनगणना आँकडा लिन्छन्। त्यो आँकडा लिनुको मेन औचित्य के हो भने आफ्नो देशको बजेट तर्जुमा गर्दा स्वास्थ्य क्षेत्रमा, यातायात सम्बन्धमा, शैक्षिक क्षेत्रमा, सम्पूर्ण कुराहरूमा यो डाटाले, यो लिएको डाटाले एकदमै ठुलो रोल खेलेको हुन्छ। त्यसले गर्दाखेरि यो जनगणना लिनुको औचित्य यो देशले, सरकारले आफ्नो जनताको लागि बजेट तर्जुमा गर्नको लागि, विभिन्न सुविधाहरू प्रदान गर्नको लागि यसको अहम भूमिका रहेको हुन्छ। हजुर, अनि यो नेपालीहरूलाई अहिले सहभागिता गराउनको लागि बलजोड गरेर विभिन्न संस्थाहरू पनि लाउनु भएको छ। हाम्रो नेपाली संस्थाले पनि पक्कै पनि केही कार्यक्रमहरू त पक्का पनि गरेको छ होइन। अनि हाम्रो नेपाली संस्थाहरूले किन अब नेपालीहरू धेरैभन्दा धेरै यसमा किन सहभागिता हुने त? हो, पक्कै पनि मणिजी, अब यहाँले राख्नुभएको प्रश्न नेपालीहरूको किन सहभागिता हुने भन्ने सम्बन्धमा, यो विगतको जनगणनाले 2011 सालको जनगणनाले हामीलाई के पाठ सिकाएको छ भने, हो सम्भवतः हामीसँग धेरै हाम्रो चाहिँ बेलायतवासी दाजुभाइहरू थिए, तर त्यो 2011 सालको जनगणनाले हाम्रो जुन किसिमको सही किसिमको नेतृत्व हुनुपर्ने थियो त्यो नेतृत्व हुन सकेन, जसले गर्दाखेरि हामीले पाउनुपर्ने अनेक सुविधाहरूमा अलिकति कम भएको जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब आउने 21 मार्चमा हुने जनगणनालाई हामीले एकदम मध्यनजर राखेर हामी सम्पूर्ण बेलायतवासी सङ्घ संस्थाहरूले पनि आफ्नो आफ्नो ठाउँमा भएको बाबा म दाजुभाइ सम्पूर्णलाई चाहिँ आह्वान गरौँ, यो हाम्रो लागि हो, यो हामीले नै गर्नुपर्छ। किनकि यसले गर्दाखेरि के फाइदा हुन्छ, जुन हामीले जल्दो बुल्दोमा एउटा चाहिँ समस्या भोगिरहेको हाम्रो बाबामाहरू, हाम्रो चाहिँ नेपाली दाजुभाइ जो इङ्ग्लिस राम्रोसँग बोल्न सक्नुहुन्न, उहाँहरूले हस्पिटलको जानको क्रममा होस् अथवा जिपीमा जान सम्बन्धको कुरा होस् अथवा सूचना पाउने सम्बन्धको कुरा हो, उहाँहरूले त्यो सूचना गर्न पाइरहेको छैन। अथवा नेपालीमा सूचनाहरू चाहिँ हामीले चाहिँ जिपीमा, हस्पिटलमा भएको देखिएको छैन, जुन कि पाकिस्तानी, इन्डियन र अरू ओरिजिनका मान्छेहरूले पाइरहेको छ। त्यसले गर्दा त्यो सुविधाबाट वञ्चित नहुनको लागि हामी सङ्घ संस्थामा लागेको मान्छेहरू अथवा तपाईँहरूले पनि यो जनगणना हाम्रैलाई हो, हामीले गर्नुपर्छ। र यसको साथसाथै हामी हाम्रो जनगणना यदि बेलायतको हकमा भन्यो भने 1 लाखभन्दा माथि पुग्न गयो भने हाम्रो चाहिँ भनौँ न, हाम्रो चाहिँ धर्म रीतिरिवाजमा पाउन सक्ने सुविधा जस्तो यहाँ चाहिँ विभिन्न सुविधाहरू प्रदान गर्नको लागि यसको अहम भूमिका रहेको हुन्छ। हजुर, अनि यो नेपालीहरूलाई अहिले सहभागिता गराउनको लागि बलजोड गरेर विभिन्न संस्थाहरू पनि लाउनु भएको छ। हाम्रो नेपाली संस्थाले पनि पक्कै पनि केही कार्यक्रमहरू त पक्का पनि गरेको छ होइन। अनि हाम्रो नेपाली संस्थाहरूले किन अब नेपालीहरू धेरैभन्दा धेरै यसमा किन सहभागिता हुने त? हो, पक्कै पनि मणिजी, अब यहाँले राख्नुभएको प्रश्न नेपालीहरूको किन सहभागिता हुने भन्ने सम्बन्धमा, यो विगतको जनगणनाले 2011 सालको जनगणनाले हामीलाई के पाठ सिकाएको छ भने, हो सम्भवतः हामीसँग धेरै हाम्रो चाहिँ बेलायतवासी दाजुभाइहरू थिए, तर त्यो 2011 सालको जनगणनाले हाम्रो जुन किसिमको सही किसिमको नेतृत्व हुनुपर्ने थियो त्यो नेतृत्व हुन सकेन, जसले गर्दाखेरि हामीले पाउनुपर्ने अनेक सुविधाहरूमा अलिकति कम भएको जस्तो लाग्छ।
त्यसले गर्दाखेरि अब आउने 21 मार्चमा हुने जनगणनालाई हामीले एकदम मध्यनजर राखेर हामी सम्पूर्ण बेलायतवासी सङ्घ संस्थाहरूले पनि आफ्नो आफ्नो ठाउँमा भएको चाहिँ बाबा म दाजुभाइ सम्पूर्णलाई चाहिँ आह्वान गरौँ। यो हाम्रो लागि हो, यो हामीले नै गर्नुपर्छ। किनकि यसले गर्दाखेरि के फाइदा हुन्छ जुन हामीले जल्दो बुल्दोमा एउटा चाहिँ समस्या भोगिरहेको हाम्रो बाबामाहरू हाम्रो चाहिँ नेपाली दाजुभाइ जो इङ्ग्लिस राम्रोसँग बोल्न सक्नुहुन्न, उहाँहरूले हस्पिटलको जानको क्रममा होस् अथवा जिपीमा जान सम्बन्धको कुरा होस् अथवा सूचना पाउने सम्बन्धको कुरा हो, उहाँहरूले त्यो सूचना गर्न पाइरहेको छैन अथवा नेपालीमा सूचनाहरू चाहिँ हामीले चाहिँ जिपीमा हस्पिटलमा भएको देखिएको छैन, जुन कि पाकिस्तानी, इन्डियन र अरू ओरिजिनका मान्छेहरूले पाइरहेको छ। त्यसले गर्दा त्यो सुविधाबाट वञ्चित नहुनको लागि हामी सङ्घ संस्थामा लागेको मान्छेहरू अथवा तपाईँहरूले पनि यो जनगणना हाम्रैलाई हो, हामीले गर्नुपर्छ। र यसको साथसाथै हामी हाम्रो जनगणना यदि बेलायतको हकमा भन्ने भने 1 लाखभन्दा माथि पुग्न गयो भने हाम्रो चाहिँ भनौँ न हाम्रो चाहिँ धर्म रीतिरिवाजमा पाउन सक्ने सुविधा जस्तो यहाँ चाहिँ अब चाहिँ दसैँ तिहार हुनसक्छ होइन, यस्तो कुराहरू पनि हामीले केही छुट पाउन सक्ने सम्भावना देखिन्छ। त्यसले गर्दाखेरि जति सक्यो त्यति भर्नु जरुरी छ। सबैलाई यही सूचना चाहिँ प्रभाव गरिदिनु हुन म सम्पूर्ण सङ्घ संस्थालाई अनुरोध गर्दछु। हजुर, धन्यवाद धन्यवाद। अब यसलाई अब थोरै म जोडेर मैले यहाँ हाम्रो डिआरएनसीका उपाध्यक्ष भीमसेन खड्कालाई पनि यहाँ निम्ताएको छु। भीमसेनजी, यो अब जनगणनामा सहभागिता हुने भनेर भन्नुभएको छ, अब कसरी कहाँ कसरी सहभागिता हुन सकिन्छ त केही जानकारी छ तपाईँलाई अहिलेसम्म? विभिन्न ढङ्गले युकेमा अहिले चाहे विभिन्न लेख समाचारहरूबाट होस् अथवा विभिन्न अवेरनेस कार्यक्रमहरू गरेर होस्, अब एनआरएन युकेले पनि यसको चाहिँ पहल गरिरहेको छ र हामी ग्रेटर रेडिङ नेपाली समाजले पनि विभिन्न समुदायहरूलाई चाहिँ समेटेर अब हामी कार्यक्रम गर्दैछौँ र हाम्रा जति पनि बाआमाहरू हुनुहुन्छ उहाँहरू यदि इन्टरनेट एक्सेस छैन भने उहाँहरूलाई चाहिँ हामी कसरी सघाउने भनेर त्यसको पनि अब हामी तुरुन्तै कार्यक्रमहरू ल्याउँदैछौँ र जसले सक्नुहुन्छ विभिन्न तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ यो सेन्सस जनगणनामा सहभागी गराउनु पर्नेछ र सबैजना अनिवार्य रूपमा सहभागी हुनुपर्नेछ। यदि सहभागी भइएन भने आफ्नो इन्फर्मेसनहरू दिएन भने चाहिँ 1000 पाउन्डसम्मको चाहिँ फाइन हुने भएका कारणले पनि यसलाई सबैले सहभागी हुनै पर्नेछ। र अघि अध्यक्षज्यूले भने यो इन्फर्मेसनमा मैले हजुरको कुरा काटेँ, विवरण दिँदाखेरि विवरणहरू लिक हुन्छ भनेर कति मान्छेहरू यो हाम्रो जनगणनामा जो सहभागी हुनुहुन्छ सहभागिताहरू उहाँहरू डराउनु भएको छ। यसलाई के भन्नुहुन्छ, उहाँहरूलाई के विश्वास दिलाउन चाहनुहुन्छ कि हजुरको विवरणहरू लिक हुँदैन भने के धारणा पोख्न चाहनुहुन्छ? धन्यवाद। यो चाहिँ एकदम यो 100 इयर्ससम्म चाहिँ यो सेन्ससले चाहिँ यो जति पनि आफ्नो विवरणहरू छ आफ्ना कुराहरूलाई चाहिँ उसले कतै पनि लिक गर्दैन, उसले चाहिँ आफ्नो उसमा रेकर्डमा मात्रै हुन्छ। यहाँ कसैले पनि डराउनु पर्दैन। विभिन्न ढङ्गले म अप्ठ्यारोमा पर्छु कि मेरा कुराहरू बाहिर थाहा हुन्छन् कि भन्ने कुराहरू डराउनु पर्दैन। ढुक्कसँग आफ्नो इन्फर्मेसनहरू चाहिँ यहाँहरूले चाहिँ भर्न सक्नुहुनेछ र सही इन्फर्मेसन भर्नुपर्ने हुन्छ र यो चाहिँ 100 इयर्ससम्म चाहिँ यो एकदम सुरक्षित रहन्छ। यो चाहिँ एकदम कमिटमेन्ट हो। त्यसो भएको हुनाले नडराइकन ढुक्कसँग चाहिँ यो जनगणनामा सहभागी हुन अनुरोध गर्दछु। हस्, धन्यवाद। अब म फारम भर्नेतर्फ गएँ। फारम अब कसरी भर्न सकिन्छ भन्ने कुराहरू हाम्रो डिआरएनसीको सचिव हुनुहुन्छ विक्रम श्रेष्ठ हुनुहुन्छ, उहाँले केही सङ्घ संस्थाहरूसँग सहकार्य गरेर भविष्यमा पनि अब डिआरएनसीले नयाँ कार्यक्रम विधिहरू लिएर आउँदैछ हुनुहुन्छ र उहाँले केही सङ्घ संस्थाहरूसँग सहकार्य पनि गर्नुभएको छ। सायद उहाँलाई जनगणनाको विषयमा अझ जानकारी छ जस्तो लाग्छ। जनगणना एक्ज्याक्टली मिति कहिले सम्म अथवा एक्ज्याक्टली डेट कहिले हो? सर्वप्रथम त नमस्ते सबैलाई। धन्यवाद छ हाम्रो मणि भाइलाई मलाई यस कार्यक्रममा चाहिँ सहभागी गराइदिनु भएकोमा। तपाईँको प्रश्न अनुसार चाहिँ यो डेट अनुसार कसरी यो डेटहरू तपाईँलाई मैले अलिक विस्तृत रूपमा जानकारी गराइदिन चाहन्छु। 3 मार्चदेखि 13 मार्चसम्म गभर्नमेन्टले चाहिँ तपाईँलाई घर घरमा एक्सेस कोड पठाउँछ बाई पोस्ट है। त्यो चाहिँ एक्सेस कोड मैले काटिहालेँ। एक्सेस कोड कति नम्बरको हुन्छ त्यो 16 डिजिटको
16 डिजिटको हुन्छ। त्यसले चाहिँ तपाईँले अनलाइन एप्लिकेसन फर्म भर्नको लागि एक्सेस दिन्छ। त्यो चाहिँ 3rd देखि 13th of मार्चसम्म आउँछ है। त्यसपछि यिनीहरूले चाहिँ 21st मार्चलाई चाहिँ सेन्सस डे मानेको छ है। त्यो चाहिँ तिनीहरूको चाहिँ अब त्यतिसम्म जति पनि डेटा आउँछ हामीले अनलाइन प्लस बाई पोस्टमा आएको लेटरबाट हार्ड कपीमा पनि हामीले फिलअप गरेर पठाउन सकिन्छ। अहिले यिनीहरूले चाहिँ गरेको सबै अनलाइनबाटै हुन्छ। सबैको चाहिँ डेटाहरू चाहिँ अनलाइनबाटै नै यिनीहरूले डेटाबेसमा राख्छ 21 मार्च। त्यसपछि यदि तपाईँले 21 मार्चमा पनि यदि भरिसक्नु भएको छैन भने अनि गभर्नमेन्टले चाहिँ फेरि तपाईँहरूलाई रिमाइन्डर पठाउँछ 22 मार्चबाट। त्यसलाई चाहिँ फलोअप गर्दै तपाईँलाई रिमाइन्डर लेटर आउँछ घर घरमा। यो कहिलेसम्म डेट भनेर तोकिएको छैन होइन, म भनिदिन्छु सबै है। त्यसपछि तपाईँको चाहिँ लास्ट डे 4th मेमा लास्ट डे दिएको छ है। त्यो चाहिँ तपाईँको चाहिँ अनलाइन जति पनि अनलाइन हुन्छ तपाईँको पेपरबाट फर्म फिलअप गर्नु एप्लिकेसन फर्म फिलअप गर्नु भएको छ भने द्याट इज द 4th मे इज द लास्ट डे। यदि तपाईँले 4th मेसम्म पनि भर्नु भएको छैन भने गभर्नमेन्टले तपाईँलाई लिगली 1000 पाउन्ड फाइन गर्न सक्ने सम्भावना हुन्छ। अप टु 1000 पाउन्ड भनेको छ है। लास्ट सेन्ससमा चाहिँ 2011 को सेन्ससमा चाहिँ गभर्नमेन्टले 240 हाउसहोल्डलाई फाइन लगाएको थियो। उहाँहरूले चाहिँ फर्म फिलअप गर्नुभएको थिएन लिगली। गभर्नमेन्टले चाहिँ 240 हाउसहोल्डलाई चाहिँ फाइन लगाएको थियो गभर्नमेन्टले। अनि तपाईँको त्यसपछि 5th मे चाहिँ कम्प्लिटली तपाईँको सेन्सस डे हो। 5th मे तपाईँको त्यसमा चाहिँ सबै डेटाहरू कलेक्सन गरेर त्यसले चाहिँ त्यहाँबाट चाहिँ तिनीहरूको सर्वे बिगिन्स हुन्छ। यसले चाहिँ गर्ने भनेको चाहिँ ONS भनेको अफिसियल नेसनल स्ट्याटिस्टिक्स त्यो डिपार्टमेन्टले चाहिँ सबै डिटेल्सहरू राखेर त्यसपछि गभर्नमेन्टले चाहिँ लिगली सर्भिस बिगिन्स गर्छ त्यहाँदेखि। हजुर, भनेपछि यहाँ मैले कस्तो पाएँ भने दुईटा विधिबाट हामीले फारम भर्नु पाइँदो रहेछ। एउटा अनलाइनबाट भर्नु पाइँदो रहेछ, एउटा फारमबाट भर्नु पाइँदो रहेछ, राइट? म ठिक छु नि? सही भन्नुहुन्छ। अब अनलाइनबाट भर्दाखेरि हाम्रा बुबा आमाहरू बेलायतमा बसोबास गर्नुभएको छ, बुबा आमाले अनलाइनमा भर्न सक्नुहुन्न र अहिले कोभिडको समस्या पनि छ हेर्नुहोस् होइन। अब फारम भर्न पनि एकदम असहज परिस्थिति जस्तो छ। हाम्रो यो संस्थाले के गरिरहेको छ यो फारम भर्नका लागि? अनलाइनबाट गर्छ कि फारम भर्ने ठाउँ सीमित ठाउँमा बोलाएर भर्छ कि के गर्छ? यसबारे के रणनीतिहरू गराउनु भएको छ? म उहाँलाई दिएँ, भीमसेनजीलाई दिएँ, म भीमसेनजीलाई। धन्यवाद। अब यो हामी एकदमै अब यो सुरु भइरहेकै छ। म आफैले त भरि पनि सकेँ र विशेष गरेर अब एउटा घरमा चाहिँ एउटा कोड आउने भएको हुनाले त्यो घरमा जति पनि बस्ने मान्छेहरू हुनुहुन्छ त्यो घर ओनरले नै सबैलाई समेट्न सकियो भने त्यो एकदमै राम्रो हुन्छ। त्यहाँ बस्ने बाआमा अथवा रेन्टमा बस्ने सबैलाई समेट्न सकियो भने त्यो एउटा एकदमै सजिलो। र त्यसमा छुट्टै कोही फ्ल्याटमा अथवा अलग्गै बस्ने जो बाआमाहरू एक्सेस गर्न सक्नुहुन्न भनेदेखि उहाँहरूको लागि चाहिँ अब हामी विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर उहाँहरूको चाहिँ लिस्टहरू हामी तयार गरेर र उहाँहरूको रिक्वेस्टमा चाहिँ हामी अब यसलाई चाहिँ विभिन्न माध्यमबाट चाहिँ समन्वय गरेर यसलाई हामी यो समय अवधिभित्र हामी जसरी भए पनि यो रेडिङवासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी यो जनगणनामा सहभागी बनाउने वातावरण तयार गर्दैछौँ। त्यसमा यहाँहरूले पनि उल्लेख्य भूमिका निर्वाह गरिदिनुहुन्छ भन्ने आशा पनि राख्दछु। ठिक छ, धन्यवाद। म विक्रमजीले केही बोल्छु भन्ने कुरा गर्नुभएको थियो, केही थियो कि? भीमसेनजीलाई धेरै धेरै धन्यवाद त्यसमा जानकारी गराइदिनु। आज चाहिँ हाम्रो यो JRNC को हाम्रो मिटिङ बसेको थियो यही विषयमा छलफल गर्नको लागि। यसमा चाहिँ हामीले के गरिएको छ भन्दाखेरि मैले पनि एउटा यहीँको लोकल काउन्सिलसित कोअर्डिनेट गरिरहेको छु। उसको नाम चाहिँ जेरेमी मे हो। उसले मलाई अहिलेसम्मको इन्फर्मेसन अनुसार हामीले चाहिँ कम्युनिकेटरसित कनेक्सन गर्दैछौँ। त्यसको लागि चाहिँ हामीले फलोअप गर्दैछौँ। अहिले नै हाम्रो निर्णय चाहिँ भइसकेको छैन। साथसाथै आजको निर्णय अनुसार चाहिँ हामीले के निर्णय गरियो भन्दाखेरि JRNC ले चाहिँ
जति पनि हाम्रा सङ्घ संस्थाहरू रेडिङमा छरिएर बसेका सङ्घ संस्थाहरूलाई चाहिँ एक्चुअली मिटिङ कलअप गरेर अनि उहाँलाई राखेर अनि त्यो सँगसँगै चाहिँ यदि ओएनएसमा काम गर्नुहुन्छ कृष्ण अधिकारी दाइहरू हुनुहुन्छ, उहाँलाई यस सम्बन्धी धेरै नै ज्ञान छ, त्यसमा चाहिँ उहाँलाई मिटिङ कल गरेर चाहिँ हामीले एउटा जुम मिटिङ राख्ने कार्यक्रम गर्न गइरहेका छौँ। त्यही नै जानकारी दिन चाहन्छु मनिजी। ठिकै छ, धन्यवाद। हजुरले एउटा यो डेटको बारेमा एकदम जानकारी, महत्त्वपूर्ण जानकारी दिनुभयो। 21 मार्चमा जनगणना फिक्स डेट के भन्नुभयो होइन, अनि त्यसपछि 5 मेमा भन्नुभयो, 5 मे लास्ट डेट भन्नुभयो कि के भन्नुभयो? 4 मे त लास्ट डे हजुर, टु फिल अप द फर्म। हजुर, त्यसपछि चाहिँ यो चाहिँ यदि गर्नु भएको होइन भने चाहिँ यु विल बी प्रोसिक्युटेड बाई लो। each and every household have to be, तपाईले each and every household चाहिँ फर्म फिल अप गर्नै पर्ने हुन्छ। र 5 मे चाहिँ सेन्सस डे भन्दा हुन्छ। होल कन्ट्रीको चाहिँ कभरेज हुन्छ, सर्वे चाहिँ त्यहाँबाट सुरु हुन्छ 5 मेबाट। हजुर, धन्यवाद। अब अर्को एउटा प्रश्न के रह्यो भने, अब जनगणनाको मा सहभागिता हुँदाखेरि पक्कै पनि उहाँहरू कोही बाबा आमाले अथवा हाउस होल्डरहरूले चिठी हराएको हुनसक्छ। अब यसलाई के गर्ने त? अब चिठी हराउनु भयो, सेन्ससको कोडहरू पनि हराउनु भयो, कहाँ रिक्वेस्ट गर्ने त? म फेरि पनि विक्रमजीसँगै जान चाहेँ। हजुर, यहाँ चाहिँ के गर्न सकिन्छ भन्दाखेरि त्यहाँ वेबसाइट छ है, www.census.gov.uk। तपाईहरुले चाहिँ फोन पनि गर्न सक्नुहुन्छ 0800-141-2021 मा। सँगसँगै फेरि हामीले चाहिँ टेक्स्टबाट पनि पठाउन सकिन्छ। त्यसमा चाहिँ टेक्स्टमा चाहिँ 0800-141-2020 मा चाहिँ अगाडि चाहिँ 1801 टाइप गर्यो भने चाहिँ तपाईलाई त्यो कोड फिर्ता, तपाईलाई त्यो कोड पाउनुहुन्छ। यदि चाहिँ तपाईलाई कुनै फोनबाट पनि तपाईले चाहिँ त्यो एप्लिकेसन फर्महरु एप्लाई गर्न पाउनुहुन्छ, साथसाथै वेबसाइटबाट पनि। उहाँहरूलाई अप्ठ्यारो भयो, अब उहाँहरूलाई फर्ममा फिल गर्न जानुभयो, उहाँहरू वेबसाइटमा जानुभयो, फिल गर्नलाई अप्ठ्यारो भयो, उहाँको अंग्रेजी त कोही त बुझ्नुहुन्न हैन, उहाँहरूलाई अब कहाँ कसरी सहयोग माग्ने त? अब ल अध्यक्षजीसँग म सोध्न चाहे। यस सम्बन्धमा हामीले समाजले यस्तो समस्या आउँछ भनेर नै हामीले एउटा भोलिन्टियर ग्रुप खडा गरिरहेका छौँ, जस मार्फतबाट हामीले जुन बाबा आमाहरू विशेषतया फर्मभरि भर्न सक्नुहुन्न, उहाँहरूको चाहिँ इङ्ग्लिस पनि छैन भने उहाँहरूले पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले मिडिया मार्फत हाम्रो नम्बर पनि दिन्छौँ र हामी पनि विभिन्न संस्था मार्फतबाट उहाँहरूको कन्ट्याक्ट डिटेल लिएर हामी आफ्नै पहलमा पनि उहाँहरूलाई फोन गरेर तपाईहरुको चाहिँ फर्महरू चाहिँ र अथवा तपाईहरुको चाहिँ यो कोड एक्सेस नम्बर मागेर उहाँहरूको बिहाफमा हामी भोलिन्टियर साथीहरूले र हाम्रो सङ्घ संस्थाकोले मात्रै नभएर हाम्रो रेडिङवासी जति पनि दाजुभाइहरू छ जो चाहिँ आफ्नो घरमा चाहिँ आफ्नो बाबाहरू बसिरहनु भएको छ, उहाँहरूलाई पनि हामी क्लोज कोअर्डिनेट गरेर उहाँहरूको सहयोगबाट जसरी भए पनि यो फर्म चाहिँ हामी भर्न लगाउँछौँ। हजुर, अब नेपालीहरू सबै सहभागिता हुन किन जरुरी छ त? मोस्ट इम्पोर्टेन्ट पोइन्ट हैन, उहाँहरूलाई यो जनगणना विशेष किन महत्त्व छ त? पहिलाकोमा सहभागिता हुनु भएन, त्यो थाहा भएन हैन, तर यो विशेष किन रह्यो? हरेक संस्थाहरूले आफ्नो बल प्रयोग गरेर भए पनि यो जनगणनामा सहभागिता हुनुपर्छ भनेर प्रचार व्यापक रूपमा गरेको देखिएको छ। किन यस्तो भयो, महत्त्वपूर्ण छ त? म भीमसेन खड्कालाई चाहे। धन्यवाद। यो अत्यन्तै महत्त्वपूर्ण छ। एक त यहाँ बसेपछि यो कानुनी हिसाबले पनि यो भर्नुपर्ने हुन्छ, यो जरुरी छ। त्यसमाथि पनि हामी नेपालीहरूले विशेष गरेर हाम्रो चाहिँ एथनिक ग्रुपमा पनि हाम्रो चाहिँ अहिले नाम आउँदैन र अघि नै अध्यक्षज्यूले भने जस्तो विभिन्न सेवा सुविधाहरूबाट पनि त्यसमा हामीले चाहिँ सहभागी हुन सक्यौँ भनेदेखि ती सेवा सुविधाहरू हामीले पाउन सक्छौँ र त्यहाँ मेन भाषामा पनि नेपाली भनेर लेख्न सक्यौँ भनेदेखि हाम्रो भाषाले पनि अलिकति महत्त्व पाउँछ र विभिन्न पाउने सुविधाहरू पनि हामी नेपालीहरूले बढी लिनको लागि हामीले नेपाली भाषा र नेपाली हाम्रो चाहिँ एथनिक ग्रुपमा चाहिँ नेपाली
लेख्न सक्यौँ र धेरै मान्छेहरूलाई चाहिँ त्यहाँ सहभागी गराउन सक्यौँ र नेपालीहरूले बढीभन्दा बढी चाहिँ सहभागी गराउन सक्यो भने ती सुविधाहरू हामीले पाउन सक्ने भएको हुनाले र यो बेलामा हामीले हाम्रो सङ्घ संस्थाले निभाउनु पर्ने भूमिका पनि यही हो। त्यो हिसाबले पनि यसपाला अत्यन्तै जरुरी छ, कोही पनि नछुटुन् र कसैलाई अप्ठ्यारो छ भने नि हामी विभिन्न ढङ्गले सहयोग गर्नलाई तयार हुनुपर्छ भन्ने मान्यता हाम्रो हो। ठिकै छ भीमसेनजी, त्यो ठिकै छ। अब यो जनगणना फारम भर्न अरूलाई मैले सहयोग गर्न सक्छु कि सक्दिनँ भन्ने कोही दुविधामा हुन सक्नुहुन्छ होइन, उहाँहरूलाई के भन्न सक्नुहुन्छ? विक्रम श्रेष्ठजी, म हजुरलाई प्रश्न राखेँ। यो चाहिँ तपाईँको अहिले यो कोभिडको प्रब्लमले गर्दाखेरि हामी घरमै गएर सहयोग गर्न चाहिँ अलिक गाह्रै छ होइन। त्यसको लागि चाहिँ हामीले अब सकेसम्म चाहिँ हामी कम्युनिटी केयरमै हामी गइन्छ होला छिटै नै। हजुर हजुर, 3 days यो रह्यो त, यो अहिले भन्नुभयो त यो रेडिङको एउटा स्ट्राटेजी भयो। अनि अब युकेमा बस्नु हुनेले पनि पक्कै पनि हाम्रो यो इन्टरभ्यू त सुन्नुहुन्छ होला होइन, उहाँहरूलाई के जानकारी गर्न चाहनुहुन्छ? उहाँहरूले अब घरबाट बसिराखेको हुन सक्नुहुन्छ होइन। अब कोही युवाले अब एउटा मामा माइजूहरूलाई हेल्प गर्न चाहनुहुन्छ भने उहाँहरूले गर्न सक्नुहुन्छ सक्नुहुन्न हेल्प? मेरो प्रश्न त्यो हो। यो चाहिँ अलिकति सबभन्दा अहिलेको समस्या भनेकै यही छ है। यो चाहिँ कोभिड-19ले गर्दाखेरि फिजिकल्ली हामी घरमा जान नसक्ने असक्षमै छौँ। अब त्यसको लागि चाहिँ मैले के लिगल्ली के भन्न सक्छु भन्दाखेरि चाहिँ अब यदि उहाँकै क्लोज मेम्बर हुनुहुन्छ, कोही रिलेटिभहरू हुन्छ नि क्लोज रिलेसनमा भएको हुनाले यो चाहिँ डेटा सिक्युरिटीले गर्दाखेरि पनि बाई फोनबाट गर्दाखेरि अन बिहाफमा गर्दाखेरि चाहिँ त्यसमा ट्रस्ट भन्ने कुरा पनि आउँछ होइन। मैले चाहिँ अफिसियली मैले चाहिँ सबैको 16 डिजिट एक्सेस कोड लिएर ल म फर्म भरिदिन्छु भन्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ यो लिगल लेजिटिमेसीमा चाहिँ हामीले टेकेर हिँड्ने जस्तो लाग्छ। मैले चाहिँ के तपाईँहरूलाई चाहिँ के सजेस्ट गर्न चाहन्छु भन्दाखेरि यदि तपाईँको आफ्नै आफन्तहरूलाई त्यस्तो किसिमको समस्या छ भने कृपया यदि मिल्छ भने कोभिड फ्री सेक्युर जोनमा गएर तपाईँहरूले चाहिँ ल्यापटपै आफ्नो पछाडि लगेर यदि फर्म फिलअप गरिदिनु भयो भने चाहिँ हाम्रो बुवा आमालाई धेरै नै सहयोग हुन्छ भन्ने मैले चाहना राखेको छु। त्यति नै भन्न चाहन्छु यस विषयमा। हस्, धन्यवाद। अब लगभग प्रश्नहरू त मैले जहाँसम्म लाग्छ समेटे होला। त्यस्तो केही छुटेको छ भने आफैले पनि केही भन्न सक्नुहुन्छ। मैले डिआरएनसीका अध्यक्ष श्री टेक बहादुर गुरुङलाई दिएँ पहिला सुरु। धन्यवाद मणि भाइ, फेरि एकचोटि फेरि प्रश्न गरिदिनु भएकोमा। सम्भवतः हामीले करिब सबै कुराहरू समेट्यौँ होला। तापनि यो सेन्सस यो आफैमा यति महत्त्वपूर्ण छ कि यो सेन्ससले हाम्रो जति पनि युकेमा भएको सम्पूर्ण जनजातिहरूको सम्पूर्ण चाहिँ जनताको चाहिँ एउटा चाहिँ प्रतिनिधित्व गर्छ र त्यो प्रतिनिधित्व गर्दाखेरि त्यसले विभिन्न देशको विभिन्न क्षेत्रमा बजेट तर्जुमा गर्दाखेरि सहयोग कुरा यहाँहरू सबैलाई चाहिँ थाहा भएकै कुरा हो। तापनि हामीले अहिले यतिखेर एउटा हामी नेपाली भएको नाताले हाम्रो चाहिँ नेपाली समुदायमा यो मेसेज प्रभाव गर्नुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि हाम्रो समुदायको सहीभन्दा सही गभर्मेन्टको निर्णय गर्ने प्रक्रियामा होस् अथवा सुविधा दिने क्रममा हो हाम्रो सही किसिमको प्रतिनिधित्व होस् भनेर नै हामीले यो विभिन्न संस्थाहरू मार्फतबाट एनआरएन मार्फत हामीले आफ्नो बेलायतवासी नेपाली दाजुभाइहरूलाई यो आह्वान गरेको छौँ। यो आह्वानमा यहाँहरू सबैले सहभागिता भइदिनु, किनभने यो अन्ततः यो फाइदा हामीलाई नै हो र हामीले पाउने सुविधामा हामी वञ्चित नहौँ। विगतको 2011 सालमा जसरी हामीले चाहिँ विभिन्न पाउनुपर्ने सुविधाबाट वञ्चित भएको जस्तो छैन, तर त्यस्तो महसुस भयो। तर यसपालि हाम्रो एउटा चाहिँ सुनौलो अवसर आएको छ। यसको लागि सम्पूर्ण चाहिँ बेलायतवासी संस्थाका प्रतिनिधि मण्डलजीहरू, सम्पूर्ण चाहिँ दाजुभाइहरू दिदीबहिनीहरू सबैले आफ्नो लेभलबाट यो सक्दो यो जनगणनालाई सफल भरौँ र त्यसैमा हाम्रो कल्याण हुनुहुन्छ। हस्, धन्यवाद अध्यक्ष महोदय। म उपाध्यक्ष भीमसेन खड्काजीलाई पनि आफ्नो केही छुटेका छन् भने राख्न सक्नुहुन्छ। भीमसेनजी।
धन्यवाद। लगभग सबै कुराहरू समेटिएका छन् र यो अत्यन्तै जरुरी र महत्त्वपूर्ण भएको हुनाले यसमा अलिकति समय मिलाएर सबैले यो भर्न जरुरी छ र यहाँहरूले गर्नुहोला, सबैले चाहिँ यसमा सहभागी बन्नुहोला। एनआरएन युके का अध्यक्ष हाम्रो इङ्ल्यान्ड राज्य परिषदका अध्यक्ष हाम्रो दीपक श्रेष्ठले पनि व्यापक रूपमा चाहिँ अभियान चलाइराख्नु भएको छ। त्यस्तै गरी सिएनएस युके का पूर्व अध्यक्ष हाम्रो डाक्टर कृष्ण अधिकारीले पनि एक्सपोर्टको रूपमा उहाँले चाहिँ आफ्ना कुराहरूलाई विभिन्न माध्यमबाट सेयर गरिराख्नु भएको छ। केही यहाँहरूले बुझ्नु भएन, समस्या अप्ठ्यारो छ भने रेडिङ आसपासका महानुभावहरूलाई चाहिँ हाम्रो ग्रेटर रेडिङ नेपाली समाजका पदाधिकारीहरूसँग पनि यहाँहरूले सरसल्लाह गर्न सक्नुहुनेछ समस्याहरू छन् भनेदेखि। र सबैजना सहभागी बनौँ र यो जनगणना 2021 को लागि चाहिँ एकदमै भव्य रूपमा सबैले सफल गरौँ भन्ने आह्वान गर्न चाहन्छु। धन्यवाद। धन्यवाद उपाध्यक्ष महोदय। म अब सचिव जो डिआरएनसीका सचिव हुनुहुन्छ विक्रम श्रेष्ठ हुनुहुन्छ, उहाँले यस सम्बन्धी अलि व्यापक रूपमा काम गरिराख्नु भएको छ। उहाँलाई अब यो डेट सहित होइन अब कहाँ कसरी भर्ने भन्ने कुरा एउटा पूर्ण जानकारी अन्तिम जानकारी गरिदिनु अनुरोध गर्दछु। विक्रमजी। धन्यवाद मणि भाइ। खास चाहिँ डेट त अघि मैले तपाईँलाई अघि नै भनिसकेको छु होइन, फेरि त्यो रिपिट गर्न खासै त्यति उपयुक्त लागेन मलाई चाहिँ। मलाई चाहिँ भन्न मन लागेको कुरा के हो भन्दाखेरि चाहिँ सेन्सस भन्ने बित्तिकै तपाईँको चाहिँ मेन थिम भनेकै एभ्री 10 इयर्समा आउँछ। तपाईँलाई फेरि अर्को हामीले चाहिँ सेन्सस फेरि फर्म फिलअप गर्नु पऱ्यो भने कति वर्ष कुर्नु पऱ्यो भन्दाखेरि फेरि 10 इयर्स कुर्नु पऱ्यो, 31 मा हुन्छ फेरि है। त्यो भन्दा अगाडि नै अहिले हाम्रो एकदमै राम्रो अपर्च्युनिटी हो। यो बेलामा हामी सबै नेपालीले यदि फर्म फिलअप गऱ्यौँ भने हाम्रो आइडेन्टिटी हुन सक्ने धेरै सम्भावना हुनसक्छ। एक्जाम्पल, हामी एप्लिकेसन फर्म फिलअप गर्दाखेरि स्क्रोल बटममा हामी जहिले पनि देख्छौँ इन्डियन, पाकिस्तानी, बङ्गलादेशी, चाइनिजहरू देखिन्छ। त्यसमा चाहिँ यदि हाम्रो पनि नेपाली भन्ने यदि कम्प्युटरमा आयो भने त्यसको लागि चाहिँ विल बी भेरी भेरी प्राउड। हामी मात्र नभएर हाम्रो बुवा आमा हाम्रो बच्चा बच्चीलाई पनि एउटा चाहिँ एउटा आइडेन्टिटीको काम गर्छ। साथसाथै यिनीहरूको खास मेन के हो भन्दाखेरि यसले लोकल काउन्सिलमा यिनीहरूले चाहिँ सर्वे गरिसकेपछि एलोकेट गर्छ कति मान्छेको पपुलेसन, कुन समुदायको पपुलेसन कति छ यो काउन्सिलमा, कुन समुदायको पपुलेसन कति छ होइन। तिनीहरूले चाहिँ यसरी यसलाई डिसेन्ट्रलाइज गर्छ। त्यो एलोकेट गरिसकेपछि तिनीहरूले त्यही अनुसारले फर इक्जाम्पल जिपीमा जाँदाखेरि, हस्पिटलमा जाँदाखेरि यदि हाम्रो नेपाली समुदाय बहुत धेरै नै भयो भने चाहिँ जिपीमा जाँदाखेरि पनि तपाईँहरूले चाहिँ नेपाली लिफलेटहरू पनि पाउने सम्भावना देखिन्छ, नेपाली अध्ययनले लेखेको ल्याङ्ग्वेजको होइन। त्यसले गर्दा तपाईँहरू हाम्रो बुवा आमालाई पनि कुनै कुराहरू जानकारी दिनलाई चाहिँ धेरै नै सहयोग पुर्याउँछ यसले। खास यसको मेन एम भनेकै लोकल काउन्सिलमा यदि हामी नेपालीहरू धेरै नै छौँ, फर इक्जाम्पल रेडिङमै धेरै नै छौँ भने यिनीहरूले चाहिँ इभन गभर्मेन्टको एनुअल बजेटमा हामीलाई पनि फन्ड एलोकेट गर्न सक्छ। फर इक्जाम्पल हामी नेपाली ग्रेडिङ नेपाली कम्युनिटी छौँ नि, यदि हाम्रो कम्युनिटी यहाँ नेपाली कम्युनिटी धेरै छ भने ग्रेडिङ नेपाली कम्युनिटीसित कोअर्डिनेट गरेर गभर्मेन्टले फन्ड एलोकेट गर्न सक्छ। धेरै अपर्च्युनिटी लाइक बङ्गलादेशी, इन्डियन, पाकिस्तानीहरूलाई यिनीहरूले फन्ड एलोकेट गरेर हुन्छ गभर्मेन्टबाटै। किनभने त्यहाँको चाहिँ कुनै कुरा अब हेल्थ सेक्टरमा हुनसक्छ होइन, तपाईँको चाहिँ एजुकेसन सेक्टरमा हुनसक्छ, जेमा इट्स जस्ट देयर इज सो मेनी बेनिफिट कि हामी त्यसबाट चाहिँ हामीले धेरै नै वी क्यान एचिभ सो मेनी थिङ्स फ्रम द्याट कि। अरू त मैले खास के भन्न चाहन्छु त्यो मैले किन खास डेटमा किन केन्द्रित भएको भने त्यो डेट साह्रै महत्त्वपूर्ण छ। हेर्नुहोस् रिपिट गरेर भनिदिनुहोस् होइन, डेट र त्यो समय त्यो हुन्छ नि वेबसाइट धेरै महत्त्वपूर्ण छ। त्यो मलाई सबैभन्दा त्यो भुल्न नहुने चिजहरू। फेरि रिपिट गरिदिन्छु ल। धन्यवाद मणि भाइ। अनि त्यसपछि हामी क्लोज डाउन गर्छौँ है। ल एकदमै एसेन्सियल कुरा तपाईलाई www.census.gov.uk द्याट्स द वेबसाइट। सँगसँगै त्यसपछि तपाईँको चाहिँ फोन नम्बर 0800-141-2021 फोन नम्बर कुनै किसिमको अप्ठ्यारो पर्यो भने र टेक्स्टबाट पनि तपाईँले चाहिँ पठाउन सक्नुहुन्छ। सेम नम्बर हो तर यसमा चाहिँ अगाडि 18001
टाइप गर्नुपर्ने हुन्छ। अनि डेटको विषयमा चाहिँ 3 मार्चदेखि 13 मार्चसम्म तपाईँलाई एक्सेस कोड घरमा आउँछ। यदि उहाँहरूले गभर्मेन्टले के गरेको छ भन्दाखेरि यदि वृद्धहरू छ भने चाहिँ तिनीहरूले पहिले नै आइडेन्टिफाई गरेर घरमा बाई पोस्ट पनि हार्ड कपी तपाईँलाई घरमा आउँछ। यदि तपाईँको घरमा कम्प्युटर छैन भने तिनीहरूलाई पहिले नै थाहा भइसकेको हुन्छ। यदि भएन भने फोन गर्नु होला 3 मार्चदेखि 13 मार्चसम्म। त्यसपछि तपाईँको 21 मार्चमा चाहिँ यिनीहरूले सेन्सस डे राखेको छ। सेन्सस डे भित्रमा प्रायः चाहिँ ओभरअल सबैले भरिसकेको हुन्छ। जसले भरेको छैन त्यसपछि तपाईँलाई चाहिँ रिमाइन्डर फर्म आउँछ फेरि 22 मार्चदेखि। रिमाइन्डर फर्म आइसकेपछि तपाईँको चाहिँ लास्टमा चाहिँ 4 मेमा चाहिँ लास्ट डे हो। 4 मेमा लास्ट डे हो, त्यसलाई चाहिँ सेन्सस डे भनेको छ। त्यसमा पनि तपाईँले फर्म फिलअप गर्नु भएन भने चाहिँ लिगली यु विल बी प्रोसिक्युटेड। तपाईँलाई चाहिँ अप टु 1000 पाउन्ड फाइन लाग्छ। त्यसपछि चाहिँ तपाईँको 5 मेमा चाहिँ कम्प्लिट सेन्ससको कभरेज गरेर यिनीहरूले चाहिँ सर्वे विल बिगिन फ्रम 5 मार्च। द्याट्स राइट, एकदम महत्त्वपूर्ण इन्फर्मेसन दिनुभयो। यस कार्यक्रममा उपस्थित हुनुभएकोमा आफ्नो समय मिलाएर उपस्थित हुनुभयो अध्यक्षजी, उपाध्यक्षजी, सचिवजी, सबैलाई धन्यवाद। आउँदा कार्यक्रममा फेरि पनि नयाँ नयाँ कार्यक्रमहरू गरौँला। तबसम्मको लागि धन्यवाद, नमस्कार। धन्यवाद सम्पूर्ण टिमलाई, धन्यवाद।